Guys, how are you all? I hope you are doing great. So welcome to another video of Saving Sky Francis, the designer's destination. Okay guys, so आज फेरि मैले लिएर आएको छु तपाईहरुको निम्ति एउटा मेरो रिसेन्टली मैले दराजबाट किनेको एउटा प्रोडक्ट which is I don't know how it is. यसको रिभ्यु चाहिँ अलिक राम्रो थियो. म जे पनि पहिला रिभ्युज हेर्छु अनि किन्छु अनि यसको बारेमा म युट्युब तिर पनि हेर्छु अनि मात्र किन्छु सामानहरु. ओके, सो यसको पनि अलिकति राम्रै नै थियो तर कतिवटा चाहिँ मतलब सबै राम्रो थिएन, कतिवटा नराम्रो पनि थियो. सो आई थट आई शुड गिभ एकपल्ट ट्राई. सो त्यसैले मैले यो मगाएको. अनि यो के हो त, यो चारपाटे छ. सो तर यो के हो त, यो चाहिँ हो एउटा प्रोडक्ट which I'm going to unbox in front of you. So भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु होला. If you haven't subscribed my channel, then do subscribe, like, share and comment. And guys, thank you so much for your love and support in my previous videos. यसरी नै माया अनि सपोर्ट देखाइरहनु होला. Okay guys, so now without any ado, let's get started. Okay guys, so दराजबाट मैले रिसेन्टली यो एक्चुअली यो मैले टिकटकमा हैन अनि इन्स्टाग्राममा फेसबुकमा पनि यसको एडहरु देखेको थिएँ अनि इट वाज रियली अ भाइरल प्रोडक्ट. ओके, सो यो के चाहिँ रहेछ अनि कस्तो चाहिँ हुँदो रहेछ, आफूले ट्राई गर्दा चाहिँ हुन्छ कि हुँदैन रहेछ भनेर मैले यो दराजबाट पर्चेस गरेको. ओके, एन्ड इट कस्ट 641 रुपीस. ओके, 641 रुपैयाँ परेको छ मलाई, 640 रुपैयाँ. ओके, सो यो के हो त अब हेरौँ. ओके, सो हेर्दै गर्नुहोस्, म तपाईलाई देखाउँदैछु यो के हो त. सो गाइज, लेट्स अनबक्स दिस. ओके, सो यहाँ रहेछ यसको. Okay, so finally I'm going to show you what it is. So this is, it's a globe, but it's not. I don't know what it is. I'm going to show you. Just wait and watch. So यो के रहेछ. ओके, अनि यसको रिभ्यु पनि म तपाईलाई दिन्छु बादमा. पहिला म यो प्रोडक्ट युज गर्छु अनि तपाईलाई म भन्छु यो it really works or not. Okay, so अहिलेको लागि चाहिँ म तपाईलाई देखाउँदैछु. एकछिन पर्खिनुहोस् है त. यो चाहिँ हो कोरियन ग्लोभ्स. ओके, यो कोरियन एक्सप्लोइटिङ ग्लोभ्स हो, यो नहुँदा युज गर्ने. ओके, सो यसको बिल चाहिँ यहाँ छ. यसको यो बिललाई म साइडमा राखिदिन्छु. अनि यो दराजको सम वर्क, पेपर वर्कहरू छ, यो पनि केही छैन यसको. ओके, सो यो कस्तो रहेछ त हेरौँ है त. ओके, यो कोरियन एक्सप्लोइटिङ ग्लोभ्स यो चाहिँ हामीले नहुँदा युज गर्ने हो. ओके, सो नहुँदा चाहिँ कसरी युज गर्नुपर्ने म तपाईँलाई त्यो बादमा देखाउँछु. यो मैले जस्ट अहिले अनबक्सिङ गरेको मात्र हो, त्यसको भिडियो म अझै ल्याउँछु. ओके, सो अहिलेको लागि चाहिँ म तपाईँलाई देखाउँदैछु. इट्स सिम्पल लुगाले बनिएको हुँदो रहेछ. टल जस्तो एउटा जुन चाहिँ मटेरियल हुन्छ फेब्रिकको त्यस्तो फेब्रिकले बनिएको छ. ओके, अनि यो चाहिँ हो यसको भित्र यो छ, यो कागज यो त्यसै के हैन. सो यो चाहिँ के हो, यस्तो गरेर नहुने यसरी. ओके, सो यो चाहिँ एकदम टिकटकमा पनि भाइरल थियो र फेसबुकमा पनि भाइरल थियो यो. ओके, सो एउटालाई लाइक इट्स क्वाइट कस्टली है. एउटालाई 640 रुपीस पर्यो यो. इट्स भेरी एक्सपेन्सिभ यार. मलाई आई थट कि यसमा दुईवटा हुन्छ होला प्रोडक्ट जस्तो लाग्यो तर एउटा मात्रै रहेछ. सो यो चाहिँ कोरियन एक्सप्लोइटिङ ग्लोभ्स हो, नुहाउँदा तातो पानी लगाउने हल्का शरीरमा आफ्नो बडीमा. अनि यसले यस्तो गर्दा चाहिँ जिउको मैला निक्लिन्छ भनेर चाहिँ दे प्रमिस्ड. अब त्यो निक्लिन्छ निक्लिँदैन म चाहिँ तपाईलाई त्यो पनि देखाउँछु. ओके, तर यो चाहिँ अहिलेको लागि चाहिँ मैले जस्ट यो अनबक्सिङ भिडियो बनाएको. सो यो चाहिँ के हो भनेर मैले जस्ट तपाईलाई देखाएको. अनि नेक्स्ट भिडियोमा अब अपकमिङ डेजको भिडियोजमा म तपाईलाई देखाउँछु यसले इट रियली वर्क्स अर नट. ओके, सो गाइज यो भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद छ. ओके, सो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा धन्यवाद छ. अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। अनि आजको भिडियो इज अल अबाउट दिस अनबक्सिङ, यो मैले दराजबाट मगाएको सामानको। ओके, सो अब भेटौँ मेरो नेक्स्ट भिडियोमा। ओके गाइज,
अनि वन्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो फ्रम द बिगिनिङ टु एन्ड आई होप तपाईँलाई मन पऱ्यो होला अनि यसको टेक्स्चरको कुरा गर्दा यसको फेब्रिकको कुरा गर्दा दिस इज लाइक अ कटन फेब्रिक तर यो अलिकति खस्रो टाइपको छ लाइक टालो हुन्छ नि हाम्रो जस्तो फेस टालो त्यस्तो टाइपको छ ओके तर अब यसले चाहिँ यहाँ चाहिँ इलास्टिक छ ओके यहाँ चाहिँ इलास्टिक छ अनि यो चाहिँ जस्ट तपाईँले यो ह्याङ गर्नुको लागि माथिपट्टि झुन्डाउनुको लागि ओके सो यो जस्ट होल्डर मात्रै हो ओके अरू केही होइन कलर चाहिँ यसको पिङ्क छ सो अब हेरौँ लेट्स गिभ अ ट्राई होइन भाइरल चिजहरूलाई पनि कस्तो हुँदो रहेछ भनेर सो गाइज मेरो च्यानलमा तपाईँले यस्तो भिडियोहरू पाउनुहुन्छ अनबक्सिङ रिभ्युज फेसन डिजाइनिङ भ्लगिङहरू धेरै कुराहरू सो गाइज यो भिडियो पनि हेरिदिनु भएकोमा धन्यवाद छ मैले प्रिभियस भिडियो पनि अनबक्सिङ भिडियोजहरू बनाइसकेको छु तपाईँले त्यो पनि चेक गर्न सक्नुहुन्छ अनि यसको पनि रिभ्यू म तपाईँलाई पक्कै दिन्छु ओके सो पहिला मैले युज गर्नु पऱ्यो पहिला युज गर्छु अनि तपाईँलाई बादमा म यसको रिभ्यू दिन्छु ओके गाइज सो दिस इज कल्ड कोरियन एक्सप्लोइटिङ ग्लभ्स ओके यो चाहिँ नहुँदा युज गर्ने ओके सो आजको भिडियो यति नै ओके वन्स अगेन थ्याङ्क यू सो मच फर वाचिङ अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई